हेलो गाइज, वेलकम ब्याक टु माई न्यू भिडियो। सो आज चाहिँ म तपाईहरुलाई यस्तो खालको भिडियो बनाउन सिकाउँदै छु जुन चाहिँ टिकटकमा एकदमै ट्रेन्डिङ र भाइरल भइरहेको छ। जुन भिडियो चाहिँ जसले पनि यो भिडियो बनाएको छ टिकटकमा उसको एकदमै धेरै भ्युज र लाइकहरु आएको छ र टिकटकमा यो भिडियो निकै नै भाइरल भइरहेको छ। सो तपाईहरुले यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई अल नोटिफिकेसन पनि अन गरिदिनु होला। तपाईहरुलाई आगामी दिनमा यो भन्दा नि राम्रो र यस्तै प्रकारको भिडियोहरु कन्टेन्टहरु आउनेछ। सो तपाईहरुले मलाई सपोर्ट गर्नु होला। म तपाईहरुको लागि एकदमै राम्रो कन्टेन्टहरु ल्याउने छु। सो ढिलो नगरी भिडियोतर्फ लागौं। तपाईहरुले सबैभन्दा सुरुमा त क्यापकट एप्सलाई ओपन गर्नुपर्ने हुन्छ। तपाईहरुले क्यापकट एप्स इन्स्टल गर्नुभएको छैन भने प्ले स्टोरमा गएर इन्स्टल गर्नु होला र क्यापकटमा आउनु होला। क्यापकटमा आएर तपाईहरुले फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले फोटोलाई एड गर्नु होला र फोटोलाई एड गरिसकेपछि तपाईहरुले यो एन्डिङ क्लिपलाई डिलिट गरिदिनु होला तपाईहरुले र तपाईहरुले यो फोटोलाई एकचोटी टच गर्नु होला र यो मुनि स्टाइलको अप्सनमा टच गरेर यहाँ टच गर्नु होला र यो 100 पुगेपछि तपाईहरुको भिडियो रेडी हुनेछ। केही सेकेन्ड पर्खनु होला र तपाईहरुले यसरी भिडियो बनाउन सक्नुहुनेछ र तपाईहरुले यसमा चाहिँ अरु फोटोहरु पनि एड गर्नु होला। जस्तै म एड गर्छु अरु फोटो। सो त्यसलाई पनि यहाँ टच गरेर स्टाइलमा टच गर्नु होला र यसो गर्नु होला। र तपाईहरुको भिडियो रेडी हुनेछ। यसरी तपाईहरुलाई कुन म्युजिक सही लाग्छ त्यो म्युजिक हालेर भिडियो एडिट गर्नु होला। सो तपाईहरुले यहाँनेरि धेरै फ्युचरहरु पाउनुहुनेछ यो क्यापकट एप्स भन्दै नेक्स्ट भिडियोमा भेटौँला। बाइ बाइ।